नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, बैंकका नाउँमा कोही यस्ता कलंक छन् जसले सस्तो नाराको व्यापार गरेर अर्बमाथिको कर छल्ने गरेका छन्। ती बैंकहरू मध्येको एक बैंक हो नेपाल इन्भेस्टमेन्ट बैंक, अर्थात् नेपाल इन्भेस्टमेन्ट मेगा बैंक, जसले गुणस्तरीय बैंकिङ सेवा प्रवाह गरेको भन्दै अवार्ड समेत पाएको थियो। अवार्ड पाएर वाहवाही कमाएको यस बैंकले भने राज्यलाई कर छल्न अनेकन जालझेल गर्दै आएको छ। आफूलाई मुलुककै क वर्गको बैंकको परिचय बताउने इन्भेस्टमेन्टका सञ्चालकहरूले नीतिगत तहमै दखल राखेर आफ्नो करतूत लुकाउन के कस्ता हत्कण्ड अपनाउँछन् भन्ने तथ्यको फलोअप सामग्री लिएर आएका छौँ आजको खबरभित्रको खबरमा। एक एक नेपालीको नाता आफ्नै बचत खाता, तर राज्यलाई अर्बमाथिको कर छलेर देखायो रमिता। यस्तो रमिता देखाउने बैंक हो नेपाल इन्भेस्टमेन्ट मेगा बैंक, जसले आफ्नो करतूत लुकाउन यतिसम्म गर्यो कि जब आफूमाथि कर छलेको अनुसन्धान राजस्व अनुसन्धान विभागले थाल्यो, तबदेखि शक्ति केन्द्रलाई रिझाउने र अनुसन्धानमा खटिएका कर्मचारीलाई तर्साउने नीति लियो। त्यसैको पछिल्लो प्रकरण हो महानिर्देशक मदन दाहालको सरुवा। गएको कार्तिकमा राजस्व अनुसन्धान विभागमा सरुवा भई आएका महानिर्देशकलाई विभागबाट सरुवा गराउन कसरी चलखेल गर्यो त पाण्डे समूहले? जब राजस्व अनुसन्धान विभागको महानिर्देशकमा मदन दाहाल पुगे, तबदेखि उनले इन्भेस्टमेन्ट बैंकको कर छलीको विषयको अनुसन्धानलाई तीव्रता दिए। महानिर्देशक दाहालको टोलीले कर छलीको विषय लिएर अनुसन्धान थाल्यो। नेपाल इन्भेस्टमेन्ट बैंकले मेगा बैंकसँगको मर्जर र सेयर लाभांशलाई पुँजीमा देखाएर अरबौँ कर छली गरेको थियो। अरबौँ कर छलीलाई ढिसमिस पार्ने उसले अनेकन प्रपञ्च गर्दै आएको थियो। मर्जर र सेयर लाभांशमा अर्ब माथिको कर छली गरेको राजस्व अनुसन्धान विभागले भेटाएको थियो। कर छलीको विषयमा अनुसन्धान सकेर मुद्दा दायरको चरणमै पुगेको बेला कुनै दाहालको सरुवा गर्यो सरकारले। इन्भेस्टमेन्ट बैंकले कर छली गरेको विषयमा करिब 3 महिनादेखि अनुसन्धान गरेर राजस्व अनुसन्धान विभागले प्रतिवेदन तयार गरेको छ। विभागका अनुसार उसले मर्जर र सेयर लाभांशलाई आय लुकाएको थियो। उसले मर्जर र सेयरलाई आय होइन पुँजीमा देखाएर कर छली गरेको प्रमाण भेटिएपछि बैंकका सञ्चालकहरू महानिर्देशक दाहाललाई सरुवा गर्न लबिङ गर्दै आएका थिए। दाहाललाई सरुवा गराउन भित्रभित्रै लागेको थियो इन्भेस्टमेन्ट बैंकका अध्यक्ष पृथ्वी बहादुर पाण्डे लगायतको समूह। यद्यपि यो बैंक र मेगा बैंक बीच मर्जर भएको छ, यी दुई बैंक बीच मर्जर भए पनि साबिकको इन्भेस्टमेन्ट बैंक माथिको मुद्दा यथावतै थियो। मुद्दा दायर गर्ने चरणमा पुगेको बेला महानिर्देशक दाहालको सरुवा गरिनु नै घरानियाहरूको प्रभावमा परेको प्रष्ट देखिएको दावी गर्छन् सुशासन अभियन्ता केदार खड्का। किनभने जानेर राजस्व आमदानी हुन्छ, जानेर राजस्व खर्च गरिन्छ, जानेर अनियमितता सम्बन्धी छानबिन अनुसन्धान गरिन्छ, त्यो ठाउँमा बस्ने महत्त्वपूर्ण पदहरू हुन्छन्, त्यहाँका चाहिँ कर्मचारी हुन्छन्, उनीहरूलाई त्यो अप्ठ्यारो नहोस् र उनीहरूले एउटा आफ्नो ढङ्गले आफ्नो समयमा काम गर्न सकुन् भनेर प्रत्येक 2 वर्षमा मात्रै सर्वे गर्ने भन्ने चाहिँ कानुनी व्यवस्था छ। तर त्यसलाई चाहिँ सरकारले परिवर्तन गरेर हरेक सरकार परिवर्तन हुने बित्तिकै यस्ता यस्ता मुख्य मुख्य ठाउँहरूमा चाहिँ कर्मचारीहरूलाई सर्वे गर्ने यो परम्परागत विकृति छ, त्यो विकृति रोक्न सकेको छैन। र अहिले पछिल्लो पटक तपाईँले राजस्व अनुसन्धान विभागको सरुवालाई लिएर हेर्नुहोस् अथवा जहाँनिर राजस्व सङ्कलन र राजस्व खर्च गर्ने ठाउँ छ त्यहाँ सरकारले देखिसक्दैन। नयाँ सरकार आउने बित्तिकै उनीहरूलाई कुनै अप्ठ्यारो पर्ने बित्तिकै त्यो कर्मचारीले सरुवा गरिदिने, उसलाई हतोत्साहित गरिदिने, अन्यत्र पठाइदिने त्यो खालको प्रवृत्ति छ। राजस्व अनुसन्धान विभाग प्रधानमन्त्रीको मातहतमा राखिएको संवेदनशील र महत्त्वपूर्ण निकाय हो, जहाँ आर्थिक अपराधको अनुसन्धान गर्ने मुद्दा दायर गर्ने कानुनी अधिकार हुन्छ विभागलाई। तर यति धेरै संवेदनशील निकायलाई शक्ति केन्द्रको स्वार्थमा
हिजोलले गरिएको छ। एउटा अपराधको अनुसन्धान पनि टुङ्गिन नपाउँदै महानिर्देशकलाई सरुवा गरिनुको भित्री स्वार्थ नै बैंक संचालकहरूको प्रभावमा दाहाल सरकार कतै न कतै पारेको देखिन्छ। होइन भने तीन महिनामै महानिर्देशक दाहाललाई सरुवा गर्नुपर्ने दाहाल सरकारलाई के जरुरी थियो भन्छन् नागरिक अगुवा प्रेमलाल महर्जन। एउटा ठाउँ छ त्यो भनेको साह्रै चलखेल हुने ठाउँ भनेको यो मालपोट पनि हो होइन, अनि अर्को चाहिँ तपाईँको राजस्व अनुसन्धान विभाग पनि हो, आन्तरिक राजस्व विभाग पनि हो। यी यस्ता ठाउँहरू जहाँ चाहिँ तपाईँको अत्यधिक मात्रामा आर्थिक चलखेल हुन्छ, कारोबार हुन्छ, ती ठाउँहरूमा राजनीति नेतृत्वले आफ्नो अनुकूलका मान्छेहरू ल्याउने लैजाने गर्दाखेरि अहिले वास्तवमा देशमा सुशासनको प्रत्यापूर्ति गर्न सकेकै छैन सरकारले। र अर्को कुरा तपाईँको त्यहाँ भ्रष्टाचार जन्ने क्रियाकलापहरू अत्यधिक मात्रामा हुन लागेको छ, अहिलेको रेकर्डले पनि त्यो भनिरहेछ। त्यही कारणले म के भन्छु भने कम्तीमा निजामती तहका कर्मचारीहरूलाई उनीहरूलाई टुल्सको रूपमा प्रयोग गरौँ। उनीहरूलाई टुल्सको रूपमा प्रयोग गर्दाखेरि के फाइदा हुन्छ भने सुशासन त्यहीँबाट त जन्मिन थाल्छ र तपाईँको भ्रष्टाचार जन्ने क्रियाकलाप त्यहीँबाट चाहिँ तपाईँको निर्मूलीकरण हुँदै जान्छ। अनुसन्धानलाई प्रभावमा पार्ने गरी महानिर्देशक लगायतका कर्मचारीको सरुवा गरिएको छ। दाहालको सरुवा भएसँगै इन्भेस्टमेन्ट बैङ्कमाथि भइरहेको अनुसन्धान प्रभावित हुनेमा बैङ्कका सञ्चालकहरूको अपेक्षा हो। शक्ति केन्द्रलाई प्रभावमा पारेर आफू अनुकूल निर्णय गराउन खप्पिस रहेको यो समूह निकै बलियो छ। जहाँ खमेलको छाया सेन्टर कम्प्लेक्सको मुद्दालाई 6 वर्षमा 30 पटकसम्म पेशी सार्न सामर्थ्य राखेका थिए, उही समूह हो जसले अरबौँ कर छलीको मुद्दालाई घिसमिस पारेर राज्यलाई ठग्ने योजना बनाउँदै आएको छ। यो योजना अनुसार महानिर्देशक दाहाललाई सरुवा गराउनु थियो। मुख्य पात्रलाई सरुवा गरिए पनि अनुसन्धानको प्रक्रिया जारी रहेको राजस्व अनुसन्धान विभागका अनुसन्धान अधिकृत केदार कोइराला बताउँछन्। इन्भेस्टमेन्ट ब्याङ्कको जम्मा 2 इस्युमा हामीले छानबिन गरिरहेछौँ। एउटा भनेको चाहिँ सेयर प्रिमियम रकमबाट बोनस सेयर जारी गरेको विषय र अर्को चाहिँ बार्गेन पर्चेज गेनको विषयमा हो। यो चाहिँ आयकर ऐन 2058 दफा 56(3)ले यी दुइटै विषयलाई इन्कम बुक गरेर अगाडि जानुपर्छ भन्छ। उसले चाहिँ त्यो इन्कम बुक गरेको अवस्था छैन, त्यही अवस्थामा छानबिन भइरहेको छ र छानबिनको क्रममा बयान लिने काम करिब करिब सकिएको छ। बयान लिइसकेपछि अहिलेको अवस्थामा चाहिँ नयाँ महानिर्देशक भर्खर आउनुभएको छ, महानिर्देशक आएपछि त्यसको हामी ब्रिफिङ गर्छौँ। ब्रिफिङ बाँकी नै छ, आज तेस्रो दिन हुँदैछ महानिर्देशकजी आउनुभएको। अब त्यो ब्रिफिङ पश्चात हामी यसलाई चाँडै नै हाम्रो लेभलबाट टुङ्ग्याउने प्रयासमा छौँ। त्यो भनेको चाहिँ अब हामीले यहाँ मुद्दा चल्ने वा नचल्ने भन्ने चाहिँ सरकारी वकिलको अन्तिम निर्णय हुने भएकोले हामीले प्रतिवेदन रायको लागि सरकारी वकिलमा पठाएपछि उसले प्रतिवेदन त्यो राय जति छिटो दिन्छ मुद्दा त्यति छिटो टुङ्गिन्छ। अब फेरि सरकारी वकिलको चाहिँ राय यति दिनमै आउने भन्ने कानुनमा व्यवस्था छैन, उसले राय दिएको 1 महिनाभित्र मुद्दा दर्ता गर्नुपर्छ भन्ने प्रोभिजन चाहिँ छ। त्यो भएकोले हामी जतिसक्दो चाँडो हाम्रो विभागबाट कार्य प्रक्रिया अनुसन्धान प्रक्रिया टुङ्ग्याएर सरकारी वकिल पठाउने प्रयासमा छौँ। 3 महिना अघि राजस्व अनुसन्धान विभागमा सरुवा भई आएका थिए मदन दाहाल। उनी राजस्व अनुसन्धान विभागमा आएसँगै इन्भेस्टमेन्ट बैङ्क सञ्चालकहरू अत्तालिएका थिए। कारण दाहाल यस विषयमा जानकार मात्रै होइनन्, एक इमान्दार महानिर्देशक पनि भएकाले आफ्नो बदमासी लुकाउन नपाइनेमा त्रही त्राहीमा थियो यो समूह। गएको कार्तिकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट राजस्व अनुसन्धान विभागमा सरुवा गरिएका थिए उनी। विभागमा पुगेसँगै उनले कर छलीको अनुसन्धानलाई तीव्रता दिएका थिए। अनुसन्धानको पाटो सकेर मुद्दाको प्रक्रियामा पुग्ने बेला भने उनलाई विभागबाट उठाएर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय पठाएको छ। को हुन् मदन दाहाल? राजस्व अनुसन्धानमा विज्ञका रूपमा चिनिन्छन् दाहाल। उनको विज्ञताको हिसाबले पनि राजस्व अनुसन्धानमा काम गर्ने व्यक्तित्व हुन्। तर देशकै क वर्गको बैङ्क ठान्ने इन्भेस्टमेन्ट बैङ्कले शक्ति केन्द्र रिझाउँदै आएको थियो। उही इन्भेस्टमेन्टको स्वार्थ पुरा गर्ने गरी सरकारले उनलाई सरुवा गरेको
बताइएको छ। कुनै दाहाल प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन हुनु 19 दिन मात्रै बाँकी रहेको अवस्थामा गएको कार्तिक 15 गति राजस्व थली सम्बन्धी अनुसन्धान गर्ने महत्त्वपूर्ण विभागको महानिर्देशक बनेका थिए। महानिर्देशकमा स्वार्थ समूहको प्रभाव। त्यस बखत निर्वाचन आचार संहिता लागेकाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निर्वाचन आयोगसँग सहमति लिएर दाहाललाई विभागको जिम्मेवारी दिएको थियो। विभागको महानिर्देशक छोटो अवधिमा सरुवा गर्ने प्रवृत्ति छ। राजस्व अनुसन्धान विभागमा त्यति लामो समयसम्म काम गर्न दिन्न, कारण धरनिया, बैङ्क, व्यापारी र उद्योगीको स्वार्थ अनुरूप काम नगरेमा सरुवा गरिन्छ। दाहाललाई महानिर्देशकको जिम्मेवारी दिँदा पनि 4 महिना मात्रै विभागको महानिर्देशक भएका झलकराम अधिकारीलाई सरुवा गरिएको थियो। तपाईले पनि यो बैंकसँग कारोबार गरिरहनु भएको होला, तर यो कर छली प्रकरण थाहा पाएपछि उसप्रति अब तपाई पनि विश्वस्त नहुन सक्नुहुन्छ। किनकि नारा एउटा देखाएर धन्दा अर्कै गर्दै आएको बैंकले सरकारलाई समेत प्रभावमा पारेर दहाल जस्ता इमानदार कर्मचारीलाई सरुवा गराउन ल्याकत राख्दछ। महानिर्देशक दहाललाई अनेकन तुना बुना बुनेर सरुवा गराउनुको कारण के थियो त्यो देखाउने छौं, तर छोटो विश्राम पछि। दर्शकवृन्द, यसरी बैंकको आवरणमा मुलुकलाई ठग्ने कालो धन्दा कसरी हुँदो रहेछ भन्ने कुरा अवश्य थाहा पाउनु भयो होला तपाईले। राज्यलाई ठग्ने मात्रै होइन, ठगहरू को को र कस्ता अनुहारका रहेछन् भन्ने कुरामा पनि प्रश्न हुनुभयो होला सायद। शक्ति केन्द्रलाई प्रभावमा पारेर महानिर्देशक दाहाललाई सरुवा गराउने यो समूहले कति कर छली गरेको छ त यो हेर्नुहोस्। नेपाल इन्भेस्टमेन्ट बैंकले मेगा बैंकसँगको मर्जर र सेयर लाभांशलाई पुँजीमा देखाएर अर्बौँ कर छली गरेको भेटिएको छ। उसले मर्जर र सेयर लाभांशमा अर्ब माथिको कर छली गरेको राजस्व अनुसन्धान विभागले भेट्टाएको हो। इन्भेस्टमेन्ट बैंकले कर छली गरेको विषयमा करिब 3 महिनादेखि अनुसन्धान गरेर राजस्व अनुसन्धान विभागले प्रतिवेदन तयार गरेको छ। विभागका अनुसार उसले मर्जर र सेयर लाभांशलाई आय लुकाएको छ, जहाँ उसले मर्जर र सेयरलाई आय होइन पुँजीमा देखाएर कर छली गरेपछि अनुसन्धान गरेको हो विभागले। इन्भेस्टमेन्ट बैङ्कको यो कर छलीको विषयमा अनुसन्धान प्रभावित नहुने विभागका अनुसन्धान अधिकृत केदार कोइरालाको दाबी छ। केही बुझाइमा फरक पर्न सक्छ कहिले नै। अब कर्मचारीको कस्तो हुन्छ भने एउटाले प्रक्रिया सुरु गरेपछि अर्काले यो प्रक्रिया हुँदैन भनेर विषयान्तरै गर्ने सम्मान चाहिँ हुन्न, तर त्यसको बुझाइको फरकपनाले गर्दा कहिलेकाहीँ ढिलो हुनु अनौठो होइन, तर जान चाहिँ पहिलेकोले गरेको यो हुँदैन भन्ने चाहिँ हुँदैन। अघि मैले भने बुझाइमा चाहिँ फरक परेका कारणले कहिलेकाहीँ डिले हुनसक्छ। जस्तो अब पहिलेको सर पनि मदन दाल सर पनि करको एक्सपर्ट, अहिले आउनुभयो भने कर ब्याकग्राउन्डको एक्सपर्ट भएकोले यसमा बुझाइमा फरक हुन्छ जस्तो चाहिँ लाग्दैन। एउटै ब्याकग्राउन्डको भएर अनुसन्धानअधिकृत मै तोकिएको, सुरुमै मै तोकिएको, म आफै छु। अनुसन्धानअधिकृतले अनुसन्धान गरेर प्रतिवेदन महानिदेशक समक्ष बुझाउनु पर्ने भएकोले त्यसलाई खासै उच्च तहमा नेतृत्व परिवर्तन भइरहे पनि यसको चाहिँ मुख्य ह्यान्डलिङ गर्ने भनेको निर्देशकहरू नै हो। निर्देशकहरू त कोही पनि चाहिँ भएको छैन, त्यो भएकाले यो अनुसन्धानलाई खासै प्रभाव पर्ने त्यस्तो तलै झिरैबाट जानुपर्ने भन्ने चाहिँ हुन्न। जहाँ पुगेको छ त्यहाँबाटै अगाडि बढ्ने सम्भावना हुन्छ। विभागको अनुसन्धानमा पाइएको तथ्य अनुसार इन्भेस्टमेन्ट बैङ्कले 1 अर्बको हाराहारीमा कर छली गरेको छ, जुन अहिलेसम्मकै सबैभन्दा ठुलो बैङ्किङ कर छलीको
डर लाग्दो प्रकरण हो। मुलुककै क वर्गको बैंक बताउने नेपाल इन्भेस्टमेन्ट बैंकले आफ्नो करतुत लुकाउन भने अनेकन दबाब दिँदै आएको पाइएको छ। पटक पटक राष्ट्र बैंकले दिएको सजगतालाई पनि बेवास्ता गर्दै आएको थियो इन्भेस्टमेन्ट बैंकले। नियमन निकायको निर्देशनलाई समेत बेपरवाह गर्दै आएको इन्भेस्टमेन्ट अन्तत पाप धुरीबाट कराउँछ भने जस्तै राजस्व अनुसन्धान विभागको निशानामा परेको थियो। सस्तो र लोकप्रिय नारा दिने इन्भेस्टमेन्टले आफ्नो करतुत लुकाउन महानिर्देशक मदन दाहाललाई सरुवा गराउने चक्करमा खुबै लाग्यो। महानिर्देशकलाई नै सरुवा गराएपछि कर छली प्रकरण गुपचुप पार्न सकिन्छ भन्ने योजनाका साथ इन्भेस्टका सञ्चालकहरू हात धोएर लागेका थिए। अर्बौँ रुपैयाँ राज्यलाई कर तिर्नुपर्ने देखिएसँगै अत्तालिएका बैङ्कका सञ्चालकसहित केही अधिकारीहरू महानिर्देशककै सरुवा गर्ने भन्दै शक्ति केन्द्रमा लबिङमा थिए। तर सरकारी निकायले बयान नै लिइसकेको अवस्थामा मुद्दालाई डिसमिस पार्न भने त्यति सजिलो देखिएको छैन। यद्यपि उनीहरूले अनुसन्धानकै क्रममा रहेको बेला महानिर्देशक दाहालको सरुवा गराइदै छाडे। आयकर ऐन 2058 गरेको व्यवस्था अनुसार कुनै पनि कम्पनी, वित्तीय संस्था वा बैङ्क मर्जर र सेयर लाभांशलाई आयमा देखाउनु पर्दछ। जब आयमा देखाइन्छ तब त्यसको कानुनले तोकेअनुसार राज्यलाई कर तिर्नुपर्छ। तर इन्भेस्टमेन्ट बैङ्कले आयकर ऐन 2058 भएको यो व्यवस्थालाई छल्दै आएको थियो। यति मात्र होइन, सर्वोच्च अदालतको 2075 माघ 23 गतेको फैसलाले गरेको व्याख्याले थप प्रस्ट्याएको छ, जहाँ इन्भेस्टमेन्ट बैङ्कको करतुत छोपिने देखिँदैन। फैसलाले गरेको व्याख्या अनुसार कुनै पनि बैङ्क, कम्पनी वा वित्तीय संस्था मर्जर हुँदा र सेयर लाभांशलाई आय मान्ने भनिएको छ, जुन आय नै पुँजीगत लाभ हो, जसको कानुनले गरेको व्यवस्था अनुसार कर तिर्नुपर्ने भनी प्रष्ट छ। यसै गरी आयकर ऐन 2058 नाफा बाहेकको आम्दानीलाई लाभांश वितरण गर्दा आयमा गणना गर्नुपर्ने भनिएको छ, जहाँ आयकर ऐन 58 दफा 3 यस्तो व्यवस्था गरिएको छ। यही व्यवस्था विपरीत इन्भेस्टमेन्ट बैङ्कले कर छली गरेको पाइएपछि राजस्व अनुसन्धान विभागले अनुसन्धान थालेको थियो। विभागले अनुसन्धान थालेपछि इन्भेस्टमेन्ट बैङ्कका सञ्चालकहरू कर नतिर्न अनेकन जालझेल गर्दै आएका मात्रै छैनन्, शक्ति केन्द्रको आडमा कर छल्ने सुनियोजित योजनामा छन्। तर सर्वोच्चको फैसलासँगै आयकर ऐनले गरेको व्यवस्था अनुसार कुनै पनि बैङ्क तथा वित्तीय संस्थाले पुँजीगत लाभ कर तिर्नुको विकल्प छैन भन्छन् जानकारहरू। नतिर्नले त सरकारले नै ऊ गर्छ, किन भन्दा त मर्ज गर्दाखेरि चाहिँ कति लाभांश यति गर्ने भन्ने त्यो मेरो बेलामा पनि कुरा उठाएको थियो कि मर्ज गर्दाखेरि चाहिँ नि लाभ कर चाहिँ नि हामीलाई अलिकति छुट दिनुपर्छ भन्ने कुरा त्यो प्रोसेसमा त्यसमा अर्थ मन्त्रालयले चाहिँ नि भनौँ उनीहरूले मान्यो भने नेपाल सरकारले मान्यो भने केन्द्रीय ब्याङ्कले त्यो केन्द्रीय ब्याङ्कले आफैले गर्न सक्ने होइन, अनि अन्यथा चाहिँ तिर्नुपर्ने स्थिति चाहिँ छ। अन्यथा भनेको मतलब के भनेर भन्दा अब अहिलेको स्थितिमा अब त्यो सायद त्यो हुनसकेको छैन तिर्नु, किन पेन्डिङ छ जस्तो लाग्छ कति ब्याङ्कहरूको, त्यसले गर्दा त्यो तिर्नुपर्ने स्थिति नै भने सरकारलाई गएर कन्भिन्स गर्नुपर्ने होइन। यो किन भनेर भन्दा आफ्नो तरिका अनुसार खर्च गर्न पाइन्छ नि त, यो कार्यान्वयन गर्ने बित्तिकै कति चाहिँ कुराहरू चाहिँ गर्न पाइँदैन, त्यहाँ लेखेका कुराहरू अनुशासित भएर जानुपर्छ, त्यसले गर्दा वित्तीय अनुशासनमा बस्नुपर्छ होइन। नयाँ नयाँ सरकार आउँछ, नयाँ अर्थमन्त्री आउँछन्, त्यसले गर्दाखेरि उनीहरूले त्यो अनुसार जाने हो भने खर्च गर्न पाउँदैनन्, त्यसले गर्दाखेरि यो समस्या। केही महिनादेखि इन्भेस्टमेन्ट बैङ्कको मर्जर र सेयर लाभांशमा कर छलेको विषयमा राजस्व अनुसन्धान विभागले अनुसन्धान थालेको हो। आयकर ऐन 2058 र नेपाल वित्तीय प्रतिवेदनमा 3 वित्तीय बिजनेस कम्बिनेसनको व्यवस्था विपरीत कार्य गरी अर्बौँ रकम छली गरेको भेटिएपछि उस विरुद्ध अनुसन्धान थालिएको हो। करिब 3 अनुसन्धानमा रहेको राजस्व अनुसन्धान विभागले कर छलीको विषयमा अनुसन्धान गरी प्रतिवेदन तयार पारेको हो।
दर्शकवृन्द, राजस्व अनुसन्धान विभागले मुद्दा प्रक्रिया अघि बढाएपछि बैंकका सञ्चालक तथा कर्मचारीको रुवावासी सुरु भएको थियो, जहाँ राजस्व अनुसन्धान विभागका महानिर्देशक मदन दाहालको सरुवा गराएर कर छली लुकाउने योजनामा उनीहरू प्रारम्भदेखि नै लाग्दै आएका थिए। शक्ति केन्द्रको ओतमा आफ्नो आर्थिक अपराध छिपाउने उनीहरूको स्वार्थ थियो। त्यो स्वार्थ पुरा होला नहोला अहिले नै भन्न त नसकिएला, तर सत्य यो हो कि मुख्य मान्छेलाई नै सरुवा गराउन सफल भए। महानिर्देशक दाहालको सरुवा गराउने हाल मेगा बैङ्कसँग मर्जर गरेको इन्भेस्टमेन्टले कर कसरी छलेको थियो त त्यो देखाउनेछौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, नेपाल राष्ट्र बैङ्कले यो विषयमा सबै बैङ्कहरूलाई पटक पटक सजगता गराए पनि बैङ्कहरूले अटेरी मात्रै गरेनन्, बरु आयमा झुटो विवरण पेश गरेर राज्यलाई कर छली गर्दै आए। यस्तै कर छली गर्नेमा नेपाल इन्भेस्टमेन्ट बैङ्क अहिलेसम्मकै धेरै कर छल्ने बैङ्क हो। राष्ट्र बैङ्कको सजगतालाई अटेरी मात्रै गरेन, आयकर ऐनको धज्जी कसरी उडाएको थियो इन्भेस्टमेन्ट बैङ्क अर्थात् हालको नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्कले। नेपाल इन्भेस्टमेन्ट बैङ्कले 2072 फागुन महिनामा प्रति किता 100 रुपैयाँको सेयरलाई थप 501 रुपैयाँ प्रिमियम जोडेर थप नयाँ साधारण सेयर निष्कासन गरेको थियो। बैङ्कले विभिन्न समयमा केही अन्य वित्तीय संस्थालाई गाभेको पनि छ। पछिल्लो समय मेगा बैङ्कसँग पनि मर्जर गरेको यस बैङ्कले सेयर प्रिमियमबाट भएको आम्दानीलाई सेयर प्रिमियम सञ्चिति र गाभ्ने गाभिने प्रक्रियाबाट भएको लाभलाई बार्गेन मर्चेज सञ्चितमा राखेको थियो। बैङ्कले दुवै शीर्षकमा रहेको रकम समेत प्रयोग गरी लाभांश वितरण गर्ने प्रस्ताव गर्दा नेपाल राष्ट्र बैङ्कले स्वीकृत गरेको थियो। महालेखा परीक्षकको 58 प्रतिवेदन अनुसार बैङ्कले आर्थिक वर्ष 2073-74, 2075-76 र 2076-77 गरी तीन आर्थिक वर्षमा दुवै शीर्षकको कुल 1,27,74,00,000 रुपैयाँ कर तिर्नुपर्ने देखाएको छ। यसरी कर छली गर्ने बैङ्कमाथि आर्थिक ऐन 2058 अनुसार कानुनी कारवाही हुनुपर्ने जानकारहरू बताउँछन्। अब आयकर ऐन छ होइन, अब यो इन्कमसँग जोडिएको कुराहरूमा आयकर ऐन नै आकर्षित हुनेछन्। आयकरमा चाहिँ लाभ प्राप्त गर्यो भने तिर्न सक्ने प्रावधान त प्रष्ट छँदैछ आयकर ऐन होइन 2058 प्रष्ट व्यवस्था रहेको पाइन्छ। अब यो ब्याङ्कहरूको मर्जर गर्नेलाई के गर्यो त अब राष्ट्रको पोलिसी हो, राष्ट्रको पोलिसी अन्तर्गत के पर्छन् त अब यो कुन कुन ट्याक्सलाई हरेक वर्षको जुन यो हामीले आर्थिक ऐन आउँछ आर्थिक ऐनमा कहिले ब्याजको दर रेट छुट हुन्छन् कहिले बढ्छन् कुनै कुनैको शीर्षकमा चाहिँ अब छैन भने पनि अब स्पेसल निर्णय गरेर त्यसलाई छुट दिने प्रावधान पनि रहेको छन्। त्यसै अन्तर्गत मलाई के लाग्छ त राष्ट्र ब्याङ्क जुन यो सरकारको पोलिसी अन्तर्गत धेरै ब्याङ्कहरू भयो, धेरै ब्याङ्कहरू भइसकेपछि यसलाई त अब सङ्ख्या घटाऊ है, अब अहिले सायद सुनेर अनुसार 26 गरौँ, अहिले धेरै ब्याङ्कहरू आयो यो 26 ल्याऊ, 26 अब कतिसम्म गएर 30 ल्याऊ भन्ने कुराहरू पोलिसी हुन्छन्। तपाईँले लाभ जुन लाभांश प्राप्त गर्नुभयो त्यो गेन ट्याक्स यदि तिर्नुपर्ने तपाईँको दायित्व थियो त्यो तिरेन भने त त्यो तागादा गर्न पाइन्छ, त्यो तिर्नुपर्छ। कति बिगोसम्मको बिगो खोलेकोमा बिगो बमोज हुन्छन्, बिगो नखोलेकोमा कतिजना लस हुन गयो त्यसमा अनुसार हुन्छन्, त्यो कारवाही त हुन्छ। नेपाल इन्भेस्टमेन्ट बैङ्क लिमिटेडको चुक्ता पुँजी 19.3 करोड रुपैयाँ पुगेको छ।
गत पुस 7 गते सम्पन्न साधारण सभाबाट आर्थिक वर्ष 2078-79 चुक्ता पुँजीको 4% बोनस सेयर र 7% नगद गरी कुल 11% लाभांश लगानीकर्ताहरूलाई वितरण गर्ने भएको छ। इन्भेस्टमेन्ट बैंकले आर्थिक वर्ष 2078-79 6 अर्ब 28 करोड रुपियाँ सञ्चालन मुनाफा तथा 3 अर्ब 79 करोड रुपियाँ खुद मुनाफा आर्जन गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर छली भएको भन्दै अनुसन्धान गर्न फाइल विभागलाई दिएसँगै उजुरी समेत परेपछि अध्ययन सुरु गरेको थियो। विभागले बैंकका अधिकारीलाई दशैं अघि नै पत्र काटेको भए पनि बैंकिङ क्षेत्रको संवेदनशीलतालाई ध्यानमा राख्दै बैंकका अधिकारीको अनुरोध अनुसार केही समय लिएर अनुसन्धान तथा बयान लिने काम रोकिएको थियो। विभागले यस विषयमा अनुसन्धान गरेको यो दोस्रो पटक हो। अनुसन्धान सुरु गर्नका लागि पत्र काटेपछि व्यवस्थापिका संसदको लेखा समितिमा पनि यही विषयमा छलफल भएपछि विभागले लेखा समितिको निर्णय कुरेको थियो। तर लेखा समितिले पनि स्पष्ट निर्णय नगरेपछि विभागले उक्त फाइललाई पुनः अनुसन्धान अघि बढाएको थियो। उच्चतामा नेतृत्व परिवर्तन भइरहे पनि यसको चाहिँ मुख्य ह्यान्डलिङ गर्ने भनेको निर्देशकहरू नै हो। निर्देशकहरू त कोही पनि चाहिँ भएको छैन। त्यो भएकाले यो अनुसन्धानलाई खासै प्रभाव पर्ने त्यस्तो तलै झिरैबाट जानुपर्ने भन्ने चाहिँ हुन्न। जहाँ पुगेको छ त्यहाँबाटै अगाडि बढ्ने सम्भावना हुन्छ। छिटै हाम्रो तर्फबाट छिटै टुङ्गिन्छ, त्यसमा चाहिँ ढुक्क भने हुन्छ। बैङ्कको सन्दर्भमा महानिर्देशककै निगरानीमा अनुसन्धान भएकाले मुद्दाका लागि सरकारी वकिलको कार्यालयको राय र सुझावमा मुद्दा अघि बढ्नेछ। प्रतिवेदन तयारी गरिसकेको विभागले फाइल अघि बढाउँदा 30 दिनभित्र मुद्दा दायर गर्ने कानुनी व्यवस्था छ। यति मात्रै होइन, ठूला करदाताको कार्यालयका कर्मचारीको मिलेमतोमा नै यस्तो करछली भएको रहेछ भन्ने विभागले ठहराएमा आवश्यक कारवाही गर्न अख्तियारलाई पत्राचार गर्न सक्छ। प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको राजस्व अनुसन्धान विभागले अघि बढाएको बैङ्कको अनुसन्धान प्रक्रियाले मूर्त रूप लियो भने राज्यका नाममा 1 अर्ब बढी राजस्व दाखिल हुनेछ। राज्यलाई ठग्ने नेपाल इन्भेस्टमेन्ट बैङ्क जस्ता ठग बैङ्कहरूलाई राम्रो सबक पनि हुनेछ भने अन्य बैङ्क, वित्तीय संस्था या उद्योग व्यापारमा हुने कर छलीका धन्दा पनि निरुत्साहित हुनेछन्। दर्शकवृन्द, सेवाग्राहीलाई गुणस्तरीय बैङ्किङ सेवा दिने बाचासहित सञ्चालनमा आएको नेपाल इन्भेस्टमेन्ट बैङ्कको यो कालो धन्दाले उसको छवि नराम्रो गरी धुमिल पक्कै भएको छ। आफ्नो अपराधलाई लुकाउन शक्ति केन्द्रको सहारा खोज्ने र अनुसन्धानलाई प्रभावमा पार्ने उसको कुनियत देखिन्छ। आफ्नो विरुद्ध अनुसन्धान गरिरहेका महानिर्देशकको सरुवा गराएर पाप छिप्ला भन्ने आशा छ यो बैङ्क समूहको। तर महानिर्देशकको सरुवा भए पनि नयाँ नेतृत्वले यस अनुसन्धानलाई तीव्र रूपमा अघि बढाएर मुद्दा दायर गर्न अलमल गर्नु हुँदैन, जसले कानुनी राज्य कमजोर हुने र यस्ता ठग बैङ्कहरू झनै बलिया हुन सक्छन्। यसर्थ विभागले यस अनुसन्धानमा कदापि खुट्टा नकमाओस्, जसबाट नेपाल इन्भेस्टमेन्ट बैङ्क जस्ता ठग बैङ्कहरूलाई सबक पनि मिलोस्। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।